नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईले चाहिँ कम्प्युटर नम्बर सिस्टम जुन बाइनरी, अक्टल, डेसिमल, हेक्साडेसिमल नम्बरहरु छ, त्यो नम्बरलाई चाहिँ बाइनरीलाई अक्टल, डेसिमल, हेक्साडेसिमलमा कसरी चेन्ज गर्ने, अक्टललाई बाइनरी, डेसिमल, हेक्साडेसिमलमा कसरी चेन्ज गर्ने, डेसिमललाई बाइनरी, अक्टल, हेक्साडेसिमलमा कसरी चेन्ज गर्ने, अनि हेक्साडेसिमललाई चाहिँ बाइनरी, अक्टल, डेसिमल नम्बरमा चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारे चाहिँ म यहाँ चाहिँ सिकाइदिन गइरहेको छु। तपाईले चाहिँ यसबाट कम्प्लिट रूपमा चाहिँ यो कम्प्युटर नम्बर सिस्टम चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि मैले चाहिँ कम्प्युटर नम्बर सिस्टम सम्बन्धी एउटा भिडियो बनाइसकेको छु। तपाईले यदि त्यो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेर्नु होला र तपाईले चाहिँ त्यो भिडियो हेरेर नम्बर सिस्टम के हो भनेर चाहिँ पहिला त्यसमा चाहिँ राम्रोसँग बुझ्नुस् र तपाईले त्यो राम्रोसँग बुझिसकेपछि तपाईले यो भिडियो हेर्नुभयो भने तपाईलाई एकदमै धेरै क्लियर हुनेछ। र यदि यस टेक्निकल एजुकेसन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसको साइडमा रहेको बेल आइकनले पनि थिच्न नबिर्सनु होला। म तपाईहरुका लागि दैनिक रूपमा टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरु लिएर आउने गर्छु। ल आउनुस् सुरु गरौँ। सुरुमा रहेको छ बाइनरी नम्बर सिस्टम। बाइनरी नम्बर सिस्टम भन्नेबित्तिकै 2 डिजिट नम्बर रहेको छ। यसमा चाहिँ 0 र 1 मात्रै युज हुन्छ। 0 मतलब फल्स, 1 मतलब ट्रू चाहिँ हुन्छ। र यहाँ चाहिँ फर्स्टमै छ डेसिमल टु बाइनरी कन्भर्जन। हामीले चाहिँ डेसिमल नम्बरबाट जुन हामीले नर्मल युज गर्ने नम्बरबाट चाहिँ बाइनरी नम्बरमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने बारे चाहिँ म यहाँ सिकाउन गइरहेको छु। तपाईँ चाहिँ डेसिमल नम्बरलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्ने चाहिँ एल्गोरिदम रहेको छ। रिपिटेड डिभिजन बाइ 2, दुईले चाहिँ डिभाइड गर्दै जाने रिपिटेडली नसकिन्जेलसम्म, अनि एरेन्ज रिमाइन्डर फ्रम बटम टु टप। रिमाइन्डर चाहिँ तपाईको बटमदेखि टपसम्म चाहिँ एरेन्ज गर्दै जानुपर्छ र त्यसरी चाहिँ हामीले डेसिमल नम्बरलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्न सकिन्छ। यहाँ चाहिँ मैले इक्जाम्पल देखेको छु। यहाँ तपाईले चाहिँ म टेबल बुझाइदिन्छु पहिला। यहाँ मैले चाहिँ लेखेको छु डिभाइडेड बाइ अनि डेसिमल नम्बर अनि रिमाइन्डर। तपाईले चाहिँ यो बुझ्नु भयो भने तपाईले चाहिँ अरु अक्टल अनि हेक्साडेसिमलको पनि तपाईले चाहिँ बुझ्न सजिलो हुन्छ। डिभाइडेड बाइ भनेको यहाँ चाहिँ अब बाइनरीमा 2 ले डिभाइड गरिन्छ, अक्टलमा 8 ले डिभाइड गरिन्छ, हेक्साडेसिमलमा चाहिँ 16 ले डिभाइड गरिन्छ। डेसिमल नम्बर भनेको चाहिँ नर्मल नम्बर भइहाल्यो। र रिमाइन्डर चाहिँ अब हामीले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ त्यो चाहिँ मैले यतापट्टि साइडमा चाहिँ लेखिरहेको छु र त्यसको एन्सर चाहिँ मैले यहाँ तल लेखिरहेको छु। यहाँ मैले इक्जाम्पलमा चाहिँ 45 लिइरहेको छु र यहाँ 45 लाई चाहिँ अब 2 ले डिभाइड गर्दै जाँदाखेरि हामीले 2 ले डिभाइड गर्दाखेरि 22 इन्टु 2 गर्दा 44 हुन्छ। 44 मा चाहिँ हाम्रो 1 चाहिँ रिमेनिङ रहन्छ र हामीले यो 1 चाहिँ यहाँ लेख्यौं। र त्यस्तै अब चाहिँ 22 लाई चाहिँ हामीले 22 लाई चाहिँ हामीले 2 ले डिभाइड गर्यो भने 11 चाहिँ बाँकी हुन्छ र 11 भइसकेपछि यो चाहिँ पुरै जान्छ। पुरै भएपछि यहाँ हामीले चाहिँ अब 0 चाहिँ रिमाइन्डर हुन्छ, यसमा 0 लेख्छौं। र त्यस्तै 11 लाई चाहिँ अब 2 ले डिभाइड गर्दाखेरि 5 ले चाहिँ 10 हुन्छ र 10 भएपछि यहाँ चाहिँ हाम्रो 11 छ टोटल। 11 भइसकेपछि हाम्रो चाहिँ 10 सम्म मात्रै गयो, बाँकी 1 चाहिँ रिमाइन्डर रह्यो, 1 चाहिँ यहाँ लेख्यो। अनि त्यस्तै अब 5 लाई चाहिँ फेरि 2 ले डिभाइड गर्दाखेरि 2 2 जा 4 हुन्छ। 4 भएपछि अब 4 सम्म चाहिँ डिभाइड गरे र बाँकी 1 रिमेनिङ रह्यो। 1 रिमेनिङ चाहिँ यहाँ लेखेँ मैले र यस्तै यहाँ 2 चाहिँ मैले यहाँ तल लेखेँ। र त्यस्तै अब 2 लाई चाहिँ 1 ले चाहिँ फेरि हामी डिभाइड गर्न सकिन्छ र 2 लाई 1 ले डिभाइड गर्दाखेरि 0 रिमाइन्डर रहन्छ, 2 चाहिँ सबै सकिन्छ। र यसरी चाहिँ 45 को चाहिँ अब हामीले यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्न सकिन्छ। र यसलाई चाहिँ तलदेखि माथिसम्म चाहिँ हामीले एरेन्ज गर्नुपर्ने हुन्छ। तलदेखि माथिसम्म म तपाईले चाहिँ एरो पनि लगाएर देखाइदिन्छु। तलदेखि माथिसम्म हामीले यताबाट लिएर माथिसम्म चाहिँ एरेन्ज गर्नुपर्ने हुन्छ। र यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ 0, यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ 1 अनि 0 छ, त्यसपछि 1 1 छ, अनि त्यसपछि 0 छ, अनि त्यसपछि 1 छ। हो यो चाहिँ यहाँदेखि चाहिँ मिलाएर जाँदाखेरि 1 0 1 1 0 1 तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। टोटल चाहिँ यो बाइनरी फर्ममा चाहिँ कन्भर्ट हुन्छ। यसको चाहिँ तलपट्टि हामीले 2 लेख्यौं। यो चाहिँ बाइनरी नम्बर भयो र यसरी तपाईले चाहिँ डेसिमल नम्बरलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्न सक्नुहुन्छ। जस्ट तपाईले चाहिँ यो एल्गोरिदम चाहिँ बुझ्नु भयो भने हुन्छ। रिपिटेडली डिभाइड बाइ 2 अनि त्यसपछि जति रिमाइन्डर रहन्छ त्यसलाई चाहिँ तलदेखि माथिसम्म चाहिँ मिलाएर राख्यो भने तपाईले चाहिँ डेसिमल नम्बरलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्न सजिलैसँग चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ अक्टल। जुन अक्टल नम्बर सिस्टमबाट चाहिँ बाइनरीमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने चाहिँ म यहाँ चाहिँ सिकाइदिन गइरहेको छु। तपाईले चाहिँ अक्टल नम्बर सिस्टमबाट बाइनरीमा चाहिँ कसरी कन्भर्ट गर्ने यो चाहिँ बुझ्नुस्। र यहाँ चाहिँ भनेको छ तपाईको चाहिँ
3 बिट बाइनरी नम्बर्स आर रिटर्न फर इच अक्टल डिजिट। जुन अक्टल नम्बरमा रहेको जुन नम्बर हुन्छ त्यसलाई चाहिँ अब हामीले अक्टलमा चाहिँ 3 बिटले चाहिँ रिप्रेजेन्ट गर्छौँ। मैले अगाडिको भिडियोमा भनिसकेको छु अक्टलमा चाहिँ 3 बिटले रिप्रेजेन्ट गरिन्छ र जुन अक्टल नम्बर हुन्छ त्यसलाई चाहिँ 3 बिटमा चाहिँ कन्भर्ट गरिदिने बाइनरीको, र त्यसैलाई चाहिँ एरेन्ज गरेर राख्यो भने त्यसैबाट चाहिँ अक्टल नम्बर चाहिँ बाइनरीमा कन्भर्ट हुन्छ। र एल्गोरिदम रहेको छ कन्भर्ट 8 डिजिट इन्टु बाइनरी एन्ड मेक 3 डिजिट ग्रुपिङ, त्यसलाई चाहिँ ग्रुपिङ गर्ने चाहिँ रहेको छ। र यहाँ तपाईँले इक्जाम्पलमा देख्न सक्नुहुन्छ 56 एउटा अक्टल नम्बर हो। 56 चाहिँ मैले यहाँ ल्याएको छु। 56 मा चाहिँ 5 र 6 दुईवटा डिजिट चाहिँ छ। 5 को चाहिँ बाइनरी भ्यालु 3 डिजिटमा चाहिँ कन्भर्ट गर्यो भने 101 हुन्छ र 6 को चाहिँ बाइनरी भ्यालु 110 चाहिँ हुन्छ। तपाईँले चाहिँ यो अगाडि टेबल पनि याद गर्नु भएको छ होला र बुझ्नु पनि भएको छ होला। तपाईँको चाहिँ जस्ट यहाँ चाहिँ अब 6 हुँदाखेरि चाहिँ 1 इन्टु 2 टु द पावर 2 प्लस 1 इन्टु 2 टु द पावर 1 प्लस 0 इन्टु 2 टु द पावर 0 हुन्छ। र यसरी चाहिँ यसलाई मल्टिप्लाई गर्दाखेरि टोटल 6 हुन आउँछ। र अब यसलाई चाहिँ लेख्दाखेरि सुरुमा 5 छ अनि 6 छ। पहिला चाहिँ 5 को भ्यालु लेख्नु पर्यो। 5 को भ्यालु चाहिँ यहाँ हामीले लेख्यो 101 अनि त्यसपछि 6 को भ्यालु चाहिँ यहाँ छ 110, यहाँ त्यसपछि हामीले चाहिँ यहाँ 110 लेख्यो। र यसरी हामीले चाहिँ अक्टल नम्बरलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्न सकिन्छ। र यहाँ चाहिँ मैले अर्को इक्जाम्पल पनि दिएको छु। अर्को इक्जाम्पलमा छ 64102 रहेको छ। यो पनि हाम्रो चाहिँ अक्टल नम्बर रहेको छ र पहिला चाहिँ 6 छ, 4 छ, 1 छ, 0 छ, 2 छ। 6 को अक्टल भ्यालु, 4 को अक्टल भ्यालु अनि त्यसपछि 1 को अक्टल भ्यालु, 0 को अक्टल भ्यालु 000 भयो अनि 2 को अक्टल भ्यालु चाहिँ यहाँ हामीले चाहिँ राख्यो। तपाईँ चाहिँ अगाडिको टेबलबाटै तपाईँले चाहिँ थाहा भइसकेको छ होला यो भ्यालु चाहिँ। र यसरी यो भ्यालु राखिसकेपछि तपाईँले चाहिँ अब यसलाई चाहिँ 6 को, 4 को, 1 को, 0 को, 2 को चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। पहिला चाहिँ 6 को आयो, यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ 110 अनि त्यसपछि 100 अनि त्यसपछि फेरि अर्को छ 001 अनि त्यसपछि छ 3वटा 0 अनि त्यसपछि छ 010। यसरी चाहिँ हामीले चाहिँ अक्टल भ्यालुलाई चाहिँ बाइनरी भ्यालुमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। मैले तपाईँले चाहिँ यो दुईवटा इक्जाम्पल भन्दै र यसरी कन्भर्ट गर्न सक्नुहुन्छ तपाईँले। र त्यस्तै अब बाइनरी नम्बरमै छ। बाइनरी नम्बरदेखि चाहिँ अक्टल नम्बरलाई चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने चाहिँ म यहाँ चाहिँ सिकाइदिनु गइरहेको छु। तपाईँले चाहिँ बाइनरी नम्बरलाई चाहिँ अक्टलमा कन्भर्ट गर्नाले त बाइनरी नम्बर्स आर ब्रोकन इन्टु 3 बिट सेक्सन फ्रम लास्ट बिट एन्ड कन्भर्ट इन्टु अक्टल इक्विभ्यालेन्ट अफ इच बाइनरी सेक्सन। बाइनरी नम्बरमा जति पनि नम्बर हुन्छ त्यसलाई चाहिँ लास्टदेखि 3वटा बिटहरूमा चाहिँ सेक्सन बाँड्दै जाने अनि त्यसपछि जुन चाहिँ हामीले कन्भर्ट गरेको 3 डिजिटको भ्यालु हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यस तिनीहरूको भ्यालु दिएर एरेन्ज गऱ्यो भने बाइनरी नम्बरदेखि अक्टल नम्बरमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। र तपाईँले चाहिँ यहाँ एल्गोरिदम पनि हेर्न सक्नुहुन्छ। एल्गोरिदममा चाहिँ 3 बिट पेयरिङ फ्रम लास्ट बिटबाट 3 बिट पेयर गराउँदै जाने र यदि बिट पुगेन भने त्यसमा चाहिँ हामीले 0 थपेर बिटहरू पुर्याउन सकिन्छ। अगाडि 0 थप्दाखेरि प्रब्लम हुँदैन। र तपाईँले चाहिँ यहाँ इक्जाम्पलमा पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले इक्जाम्पल लेखेको छु। यसमा चाहिँ तपाईँको टोटल चाहिँ 5 बिटको चाहिँ छ र तर अक्टलमा कन्भर्ट गर्दाखेरि हामीले 3 डिजिट लिनुपर्ने हुन्छ। टोटल 6वटा हुनुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले पहिला चाहिँ लास्ट डिजिट लियो 011 को 3 भयो अनि त्यसपछि 10 चाहिँ छ र 110 त आयो तर चाहिँ अब यतिले मात्रै चाहिँ 3 डिजिट पुग्दैन। अगाडि यो हामीले 0 चाहिँ आफै अटोमेटिक थपिदिएको हो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा 0 चाहिँ एक्स्ट्रा आएको छ र यिनीहरूको भ्यालु क्यालकुलेट गर्दाखेरि 0 इन्टु 2 टु द पावर 2 भनेको 0 भइहाल्यो, 1 इन्टु 2 टु द पावर 1 भनेको चाहिँ 2 भयो र 1 इन्टु 2 टु द पावर 0 भनेको 1 भयो र टोटल जोड्दाखेरि 3 भयो। यो पनि त्यस्तै गरेर चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यिन दुईटालाई चाहिँ राख्दाखेरि अगाडिको बिट पेयरमा यो छ 2 अगाडि आयो, पछाडि चाहिँ 011 छ जसको भ्यालु चाहिँ 3 छ। यसरी चाहिँ यो चाहिँ 3 को भ्यालुमा आयो र यो चाहिँ हाम्रो अक्टल भ्यालु भयो। यसरी चाहिँ तपाईँले चाहिँ बाइनरीबाट अक्टलमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले अर्को इक्जाम्पल पनि देख्न सक्नुहुन्छ र अर्को इक्जाम्पलमा पनि त्यस्तै रहेको छ। फर्स्ट लास्टको चाहिँ 3 डिजिट ल्यायो अनि त्यसपछि फेरि त्यो बाँकी रहेको 3 डिजिट लियो अनि त्यसपछि फेरि बाँकी रहेको 3 डिजिट लियो र तपाईँले चाहिँ यहाँ लास्टको 3 डिजिट 011 भयो अनि 1010 भयो अनि त्यसपछि अर्को 3 डिजिटको चाहिँ ग्रुपिङ छ 011 र अनि लास्टमा चाहिँ एउटा 1 चाहिँ बाँकी रहेको छ। 1ले मात्र 3 डिजिट पुग्दैन, त्यही भएर अगाडि एडिसनल चाहिँ 2टा 0 थप्यो। 2टा 0 थपे पनि यो चाहिँ 1 नै हुन्छ यसको भ्यालु। र यसरी तपाईँले चाहिँ अब यो भ्यालुहरू क्यालकुलेट गर्ने त त्यही नै तरिका भयो टोटल भ्यालु कति हुन्छ भन्ने। र यसरी अगाडि मैले भने जस्तो गरेर चाहिँ तपाईँले 2 टु द पावर लगाएर क्यालकुलेट गर्नुभयो भने टोटल भ्यालु चाहिँ यस्तो हुन आउँछ। र तपाईँको चाहिँ अब फर्स्टमा चाहिँ
यो फर्स्ट पेयरिङको चाहिँ 1 हो भ्यालु, सेकेन्ड पेयरिङको चाहिँ 3 हो, अनि थर्ड पेयरिङको चाहिँ 2 भयो, अनि त्यसपछि फोर्थ जुन यो लास्टको पेयरिङ छ त्यसको चाहिँ 3 भ्यालु छ। र यसरी चाहिँ तपाईँले बाइनेरीदेखि अक्टलमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। आई होप बुझ्नुभयो होला र तपाईँले जस्ट एल्गोरिदम चाहिँ सम्झिनु भयो भने हुन्छ। जस्ट 3 बिट लास्ट पेयरबाट चाहिँ 3 बिट गराउने बाइनेरीलाई चाहिँ अक्टलमा कन्भर्ट गर्दाखेरि बाइनेरी भ्यालु हुन्छ र अक्टलमा चाहिँ 3वटा बिटको चाहिँ पेयर हुन्छ। जस्ट ती 3वटा लास्टदेखि लिएर गर्दै गर्ने, यदि हामीले लास्ट गर्दै आउँदाखेरि लास्टमा पुगेन भने एडिसनल 0 नम्बरहरू थपेर पुर्याइदिनु भयो भने हुन्छ। र त्यस्तै अर्को चाहिँ रहेको छ बाइनेरी नम्बर सिस्टमकै हेक्साडेसिमलदेखि चाहिँ बाइनेरीमा चाहिँ कन्भर्ट गर्ने। र हामीले हेक्साडेसिमल जुन चाहिँ 16 डिजिटको नम्बर हुन्छ त्यसलाई चाहिँ हामीले बाइनेरीमा चाहिँ कसरी कन्भर्ट गर्ने भनेर चाहिँ म यहाँ सिकाइदिनु गइरहेको छु। तपाईँले चाहिँ सजिलोको लागि चाहिँ मैले चाहिँ बाइनेरीको चाहिँ जुन कन्भर्जन हुन्छ त्यसको चाहिँ बाइनेरीको चाहिँ मैले एउटैमा गरिदिरहेको छु र अक्टलको लागि चाहिँ अक्टलमै गरिदिरहेको छु र त्यस्तै हेक्साडेसिमलको लागि चाहिँ हेक्साडेसिमलको चाहिँ सेक्सनमा गरिरहेको छु। र तपाईँले चाहिँ यदि डेसिमलको चाहिँ कन्भर्जन चाहिँ बुझ्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले अगाडिको भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। मैले डेसिमलमा कन्भर्जन चाहिँ मैले अगाडिको भिडियोमै गरिसकेको छु र तपाईँले चाहिँ सिम्पल त्यसमा चाहिँ हेरेर बुझ्न सक्नुहुन्छ अगाडिको भिडियोमा। डेसिमलको लागि पनि कन्भर्जन एकदम धेरै सजिलो रहेको छ, तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ अगाडिको भिडियो हेरेर। म यसमा चाहिँ डेसिमलको बाहेक अरूको चाहिँ कन्भर्जन चाहिँ गराइरहेको छु र तपाईँले चाहिँ अब यसमा चाहिँ हेक्साडेसिमलदेखि बाइनेरीमा चाहिँ कसरी कन्भर्जन गर्ने भनेर चाहिँ म सिकाइदिनु गइरहेको छु। र यहाँ चाहिँ तपाईँले चाहिँ एल्गोरिदम देख्न सक्नुहुन्छ, मेक ग्रुप्स बिट फ्रम लास्ट बिट, जुन चाहिँ हेक्साडेसिमलको 4 बिटको चाहिँ नम्बर हुन्छ, 4 बिटको नम्बर हुन्छ। प्रत्येक जुन बिट हुन्छ त्यसलाई चाहिँ 4 बिटवाला बाइनेरी नम्बरमा चाहिँ कन्भर्ट गर्ने र अनि त्यसपछि ग्रुप इच 4 बिट ग्रुप्स, त्यो जुन चाहिँ 4 बिट ग्रुपको चाहिँ हाम्रो चाहिँ बन्छ, त्यो जुन चाहिँ बाइनेरी भ्यालुको चाहिँ भ्यालु बन्छ त्यसलाई चाहिँ हामीले ग्रुपिङ गरिदियो भने हेक्साडेसिमलले हामीले चाहिँ बाइनेरीमा सजिलै कन्भर्ट गर्न सकिन्छ। र त्यसको लागि चाहिँ यहाँ तपाईँले चाहिँ इक्जाम्पलमा चाहिँ देख्न सक्नुहुन्छ, मैले इक्जाम्पलमा चाहिँ यहाँ बुझाइदिन्छु। र यहाँ चाहिँ हाम्रो हेक्साडेसिमल नम्बर रहेको छ 45AF, यो चाहिँ हाम्रो हेक्साडेसिमल नम्बर हो। तपाईँले चाहिँ अगाडिको भिडियो हेर्नुभयो भने तपाईँले हेक्साडेसिमलमा चाहिँ के पर्छ बुझ्न सक्नुहुन्छ। हेक्साडेसिमलमा चाहिँ सिम्पली 16वटा नम्बर पर्छ, 0 देखि 9 नम्बर, अनि A to F चाहिँ लेटर्सहरू पर्छ, 10 देखि 15 सम्म चाहिँ हाम्रो चाहिँ यो अल्फाबेटले चाहिँ रिप्रेजेन्ट गरिन्छ हेक्साडेसिमलमा। तपाईँले चाहिँ अगाडिको भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ मोर क्लियर हुन्छ। र त्यस्तै मैले चाहिँ यहाँ अब सरस्वती चाहिँ यिनीहरूको चाहिँ ग्रुपिङ छुट्याइदिनु गइरहेको छु। तपाईँले चाहिँ अब हेक्साडेसिमलमा जुन बाइनरी कोडको नोटेसन हुन्छ मैले अगाडिको भिडियोमा एकदम धेरै राम्रोसँग बनाएको छु। तपाईले चाहिँ त्यो चाहिँ अब तपाईँले चाहिँ आइडिया भइसकेको छ होला र तपाईँले चाहिँ यहाँ चाहिँ अब जुन भ्यालु हुन्छ तिनीहरूले चाहिँ जस्ट बाइनरीमा कन्भर्ट गर्यो भने हुन्छ सजिलैसँग। हेक्साडेसिमललाई बाइनरीमा कन्भर्ट गर्ने हो, हेक्साडेसिमल भ्यालुलाई चाहिँ हामीले बाइनरी बनाउने हो, अनि त्यसपछि ग्रुपिङ गर्दै पनि हुन्छ। यहाँ चाहिँ अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4 को चाहिँ अब बाइनरी भ्यालु चाहिँ हुन्छ यो 4 हेक्साडेसिमलमा चाहिँ यसको कोड हुन्छ 0100, यसको कोड हुन्छ बाइनरी कोड। 5 को चाहिँ 0101 चाहिँ कोड हुन्छ। अब मैले अगाडिको भिडियोमा पनि भनिहालेँ, तपाईँको चाहिँ त्यही अनुसारै क्याल्कुलेट हुने हो। 2 को पावरमा चाहिँ त्यही पावर घटाउँदै लगेर चाहिँ क्याल्कुलेट गर्ने हो। तपाईँले अगाडिको भिडियो हेर्नुभयो भने बुझ्नुहुन्छ यो पनि। र त्यस्तै ए भनेको 10 हो, 10 को चाहिँ भ्यालु 1010 छ, अनि एफ भनेको 15 को चाहिँ भ्यालु 4वटा 1 रहेको छ। र यसैले चाहिँ हामीले चाहिँ अब यहाँ एरेन्ज गर्दै जाने हो। सुरुमा चाहिँ हाम्रो 4 को छ, हामीले चाहिँ सुरुमा 4 को राख्यौँ, 010100 भनेर 4 को राख्यौँ। त्यसपछि हामीले चाहिँ 5 को छ भ्यालु, माथिपट्टि हाम्रो 5 को छ, यहाँ चाहिँ 4 छ, अनि त्यसपछि 4 छ, 5 छ, ए छ, अनि त्यसपछि एफ आइरहेछ, अनि 5 को भ्यालु राख्नु पऱ्यो हामीले 0101 सम्म राख्नु पऱ्यो। अनि त्यसपछि फेरि हामीले चाहिँ ए को भ्यालु राख्नु पऱ्यो 1010 राख्नु पऱ्यो, अनि त्यसपछि लास्टमा चाहिँ हामीले एफ को भ्यालु राख्नु पऱ्यो 4वटा 1। यसरी चाहिँ हामीले बाइनरीमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। सिम्पली हामीले चाहिँ यहाँ तल नोटेसन पनि दिन सकिन्छ। र त्यस्तै अर्को इक्जाम्पल छ 23AB, यो पनि हाम्रो चाहिँ हेक्साडेसिमल नम्बर हो। हेक्साडेसिमलको अब हाम्रो यो प्रत्येक बिटहरूलाई चाहिँ बाइनरी बिटमा चाहिँ छुट्याइदिनु पऱ्यो। 2 को चाहिँ 0010, 3 को चाहिँ 0011, ए को चाहिँ 1010, बी को चाहिँ 0111। यो चाहिँ बाइनरी नोटेसन भयो इन्डिभिजुअलको। र यिनीहरूलाई चाहिँ अब हामीले ग्रुपिङ गर्ने हो। यहाँ जसरी एरेन्ज छ त्यही अनुसारले चाहिँ हामीले ग्रुप गर्ने हो। यहाँ चाहिँ अब हामीले सुरुमा आयो 002, सुरुमा आयो 2 को भ्यालु 0010, अनि त्यसपछि 0011, अनि त्यसपछि फेरि 1010, अनि त्यसपछि आउँछ 10,
11 भ्यालु बीको र यसरी चाहिँ हामीले बाइनरी भ्यालु चाहिँ कन्भर्ट गरिन्छ हेक्साडेसिमलबाट चाहिँ बाइनरीमा चाहिँ यसरी कन्भर्ट गरिन्छ र तपाईँले चाहिँ यो नोटेसनहरू चाहिँ बनाउन एकदम धेरै सजिलो छ जस्ट 2-3 चोटि तपाईँले चाहिँ लेखेर प्र्याक्टिस गर्नुभयो भने यो नोटेसनहरू बनाउन सक्नुहुन्छ बाइनरीमा 2 डिजिट हुन्छ अक्टलमा चाहिँ 3 बिटको चाहिँ पेयर गराउने हो र हेक्साडेसिमलमा चाहिँ 4 बिटको गराउने हो र डेसिमलमा त त्यो अब ऱ्यान्डम टाइपकै हुन्छ त्यसले चाहिँ हामीले यादै गर्नुपर्ने हुन्छ र त्यस्तै यहाँ चाहिँ अब अर्को रहेको छ हामीले चाहिँ अब हेक्साडेसिमलबाट चाहिँ बाइनरीमा कन्भर्ट गऱ्यौँ अब चाहिँ बाइनरीले चाहिँ हेक्साडेसिमलमा कसरी लैजाने त भनेर चाहिँ मैले चाहिँ यहाँ सिकाइदिन्छु तपाईँले चाहिँ यो पनि एकदम धेरै सजिलो मेथड रहेको छ जस्ट 4 बिटको पेयर लिएर अनि त्यसपछि तिनीहरूको चाहिँ ग्रुपिङ गर्ने हो यो पनि त्यसको जस्ट रिभर्स प्रोसेस गर्ने हो सजिलो छ यो पनि यहाँ चाहिँ हामीले एल्गोरिथम हेरौँ बाइनरी नम्बर्स आर ब्रोकन इन्टु अ सेक्सन अफ 4 बिट्स डिजिट त्यही अब बाइनरी नम्बरलाई चाहिँ 4 बिट डिजिटमा चाहिँ डिभाइड गर्ने लास्टदेखि अनि त्यसपछि तिनीहरूले चाहिँ ग्रुपिङ गर्ने हो र यहाँ इक्जाम्पल पनि हामीले चाहिँ हेर्न सकिन्छ र यहाँ चाहिँ सुरु यो हाम्रो चाहिँ बाइनरी भ्यालु भइहाल्यो यो चाहिँ 11011 फर्ममा छ र हामीले चाहिँ यसले 4 बिटमा चाहिँ ब्रेक गर्नु पऱ्यो लास्टदेखि चाहिँ 4 बिट लिनुपर्ने हुन्छ अगाडिदेखि हुँदैन लास्टदेखि लिनुपर्ने हुन्छ र लास्टदेखि लिँदा 1011 चाहिँ हुन आउँछ र यहाँ 1011 को भ्यालु चाहिँ टोटल चाहिँ 11 हुन आउँछ यो भ्यालु अब यो त तपाईँले चाहिँ अब बुझ्नै पर्ने हुन्छ यसको भ्यालु र मैले बुझाएको पनि छु जस्ट तपाईँले चाहिँ त्यो 2 टु द पावरमा राखेर गराउनु भयो भने त्यसको चाहिँ हुन्छ जस्तो अब 2 टु द पावर 1 इन्टु 2 टु द पावर 3 भनेको 8 प्लस 0 यो 2 टु द पावर 2 4 को चाहिँ 0 हुन्छ अनि त्यसपछि 2 टु द पावर 1 को चाहिँ 2 भइहाल्यो अनि 8 टु 10 अनि प्लस 1 गर्दाखेरि 11 चाहिँ हुन्छ र यसको भ्यालु चाहिँ बी आयो अनि त्यसपछि तपाईँको चाहिँ अब यहाँ बाँकी चाहिँ 11 चाहिँ बाँकी रहेको छ 11 लिने अनि अगाडि चाहिँ दुईवटा बिट चाहिँ हामीले एक्स्ट्रा थपिनु मिल्छ यो 00 वाला र यो थपेर हामीले चाहिँ 3 गराउन सकिन्छ र यसरी 3 भइसकेपछि अब यहाँ भएअनुसार चाहिँ हामीले राख्नुपर्ने हुन्छ सुरुमा चाहिँ अब यो 011 को चाहिँ पार्ट छ 011 को पार्ट 3 राख्यो अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो यो 1011 को पार्ट छ बी को भ्यालु राखिदिएर यसरी चाहिँ हामीले बाइनरी नम्बरबाट चाहिँ हेक्साडेसिमल चाहिँ जुन 16 बिटको चाहिँ हुन्छ त्यो नम्बरमा चाहिँ हामी चाहिँ कन्भर्ट गर्न सकिन्छ जुन चाहिँ एकदम धेरै सजिलो रहेको छ जस्ट तपाईँले चाहिँ हेक्साडेसिमल भनेकै 4वटा बिटको चाहिँ पेयर हो र बाइनरी नम्बरलाई चाहिँ 4वटा बिटमा पेयर गराएर अनि तिनीहरूको भ्यालु कति आउँछ त्यही नै गराउने हो सजिलो रहेको छ यो पनि आई होप तपाईँले चाहिँ बुझ्नुभयो होला अब चाहिँ हामी अक्टल नम्बरको चाहिँ हामी कुरा गरौँ हामीले चाहिँ धेरै अगाडि नै बाइनरीमै हामीले कभर गरिसकेका छौँ अब अक्टलमा र हेक्साडेसिमलमा चाहिँ 2 टाइपको कन्भर्सन मात्र गऱ्यो भने पुग्छ र अरू चाहिँ अगाडि नै कन्भर्सन भइसकेको छ तपाईँ चाहिँ सिम्पल त्यताबाट चाहिँ सजिलोसँग चाहिँ बुझ्नुभयो होला जहाँसम्म लाग्छ मैले एकदम धेरै सजिलो चाहिँ फर्म बनाएको थिएँ र तपाईँले चाहिँ यसको लागि चाहिँ अगाडिको भिडियो पनि हेर्नुपर्ने हुन्छ अगाडिको जुन यसको अगाडिको पार्ट हुन्छ त्यसलाई हेर्नुभयो भने राम्रोसँग क्लियर हुनुहुन्छ तपाईँ र यसमा चाहिँ अब हामी अक्टल नम्बरको कुरा गरौँ अक्टल नम्बर भन्ने बित्तिकै हाम्रो चाहिँ 0 देखि 7 जुन चाहिँ 3 बिट पेयर भएको नम्बर हुन्छ त्यो चाहिँ अक्टल नम्बर हो 0 देखि 7 सम्म हुने र यसलाई अब जुन अक्टल नम्बर चाहिँ हुन्छ जुन डेसिमलबाट चाहिँ हामीले अक्टलमा चाहिँ कन्भर्ट कसरी गर्ने भनेर चाहिँ यसमा सिकाएको छ तपाईँको चाहिँ अक्टल नम्बरलाई चाहिँ डेसिमलमा कसरी कन्भर्ट गर्ने भनेर चाहिँ मैले अगाडिको भिडियोमा बनाइसकेको छु तपाईँले त्यो भिडियोबाटै गर्न सक्नुहुन्छ र त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँले त्यो भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ एकदम धेरै राम्रो चाहिँ हेल्प हुन्छ तपाईँले नम्बरको बारेमा राम्रोसँग पनि बुझ्नुहुन्छ अनि त्यो नम्बर जुन अक्टल नम्बरहरूलाई चाहिँ डेसिमलमा कसरी चेन्ज गर्ने अनि बाइनरीलाई चाहिँ डेसिमलमा कसरी चेन्ज गर्ने हेक्साडेसिमललाई चाहिँ डेसिमलमा कसरी चेन्ज गर्ने त्यसमा चाहिँ मैले सिकाइदिएको छु र यसमा चाहिँ म डेसिमललाई चाहिँ अब अक्टल चाहिँ कसरी गराउने भन्ने चाहिँ यहाँ सिकाइदिनु गइरहेको छु र त्यसको लागि चाहिँ यहाँ एल्गोरिदम छ रिपिटेड डिभिजन बाई 8 अब यसमा चाहिँ अक्टलमा चाहिँ 8 हुन्छ र यसमा चाहिँ हामीले 8ले चाहिँ डिभाइड गर्दै जानुपर्ने हुन्छ जुन चाहिँ डेसिमलको भ्यालु हुन्छ यसले चाहिँ हामीले 8ले डिभाइड गर्दै जानुपर्ने हुन्छ अनि एरेन्ज रिमाइन्डर फ्रम बटम टु टप तलदेखि माथिसम्म चाहिँ मिलाएर चाहिँ एरेन्ज गर्नुपर्ने हुन्छ पालो पालो यो चाहिँ अगाडिको जुन डेसिमललाई चाहिँ हामीले बाइनरीमा कन्भर्ट गरे जस्तै भइहाल्यो अब बाइनरीमा 2ले डिभाइड गर्ने अनि त्यसपछि अक्टलमा चाहिँ 8ले हेक्साडेसिमलमा अभियसली 16ले डिभाइड गर्ने रिमाइन्डरहरूलाई तलदेखि माथि लेख्ने सजिलो रहेको छ सम्झिनलाई पनि तपाईँले र तपाईँले चाहिँ अब यहाँ चाहिँ इक्जाम्पलमा चाहिँ यहाँ म तपाईँले चाहिँ देखाइदिनु गइरहेको छु इक्जाम्पलमा चाहिँ मैले यहाँ चाहिँ अब तपाईँले डिभाइडेड बाई भइहाल्यो डेसिमल नम्बरको सेक्सन भयो अनि रिमाइन्डर चाहिँ कति आउँछ यहाँ चाहिँ तपाईँले चाहिँ छुट्याएर लेखिदिएको छु मैले अनि लास्टदेखि चाहिँ भ्यालु ल्याउनु पर्ने हुन्छ तल लास्टमा जति रिमाइन्डर त्योसँगै माथि चाहिँ भ्यालु लैजानुपर्ने हुन्छ
र यहाँ चाहिँ हाम्रो 240 रहेको छ। 240 ले चाहिँ अब 8 ले डिभाइड गर्दाखेरि 30 ले डिभाइड गर्यो भने हाम्रो चाहिँ 0 रिमाइन्डर आउँछ र तपाईले चाहिँ यहाँ 30 × 8 गर्यो भने 240 आउँछ। 0 चाहिँ रिमाइन्डर हुन्छ, भ्यालु चाहिँ यहाँ 30 हुन्छ। 30 ले फेरि 8 ले चाहिँ फेरि हामीले डिभाइड गर्न सकिन्छ र 8 × 3 गर्दाखेरि हाम्रो 24 हुन्छ। 24 भएपछि हाम्रो बाँकी चाहिँ 6 रहन्छ। 6 चाहिँ हाम्रो रिमाइन्डरमा आयो र त्यस्तै बाँकी चाहिँ अब यहाँ चाहिँ 3 ले चाहिँ हामीले 3 × 8 गराएर 30 गराएको, त्यस कारणले गर्दा यहाँ चाहिँ 3 आउँछ। 3 ले चाहिँ अब हामीले चाहिँ डिभाइड गर्न सकिँदैन 8 ले, त्यही भएर यो चाहिँ एज युजुअल यति नै छोडिदिने। अनि त्यसपछि अब चाहिँ हामीले लिँदाखेरि तलदेखि माथिसम्मको नम्बर चाहिँ लिनुपर्ने हुन्छ 360। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 360 चाहिँ हामीले लिएको छ, जुन चाहिँ अक्टल भ्यालु रहेको छ। हामीले चाहिँ डेसिमलबाट यसलाई चाहिँ अक्टलमा चाहिँ कन्भर्ट गऱ्यौँ र यसरी तपाईँले चाहिँ सजिलैसँग डेसिमल भ्यालुलाई चाहिँ अक्टलमा कन्भर्ट गर्न सक्नुहुन्छ। यसले डिभाइड गर्ने अनि रिमाइन्डरहरूलाई चाहिँ तलदेखि माथिसम्म चाहिँ एरेन्ज गरेर राख्यो भने हुन्छ। यहाँ चाहिँ हाम्रो 360 छ, यहाँ पनि हाम्रो 360 आएको छ र यसरी डेसिमललाई चाहिँ हामी अक्टलमा चाहिँ चेन्ज गर्न सकिन्छ। अब चाहिँ यहाँ हामीले अर्को अक्टलदेखि चाहिँ हेक्साडेसिमलमा चाहिँ कसरी कन्भर्जन गर्ने, अक्टल नम्बर जुन 8 बिटबाट चाहिँ हामीले हेक्साडेसिमल कसरी बनाउने भन्ने चाहिँ म यहाँ चाहिँ सिकाइदिनु गइरहेको छु। तपाईँको चाहिँ अब अक्टलबाट बाइनेरीमा कन्भर्ट कसरी गर्ने, बाइनेरीबाट अक्टलमा कसरी कन्भर्ट गर्ने मैले अगाडि बाइनेरीमै कभर गरिसकेँ र तपाईँले चाहिँ त्यसबाट बुझ्नुभयो। र अब यसमा चाहिँ अक्टललाई चाहिँ हेक्साडेसिमलमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने चाहिँ सिकाइदिनु गइरहेको छु। एल्गोरिथमको कुरा गऱ्यो भने कन्भर्ट अक्टल इन्टु बाइनरी, पहिला चाहिँ हामीले जुन अक्टल नम्बर हुन्छ त्यसलाई चाहिँ हामीले बाइनरीमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, बाइनरीमा चाहिँ लिएर आउनु पऱ्यो। अनि त्यसपछि मेक ग्रुप्स अफ 4 डिजिट फ्रम लास्ट बिट, हाम्रो चाहिँ जुन चाहिँ लास्ट बिटको चाहिँ जुन बाइनरीको हाम्रो ग्रुप आउँछ त्यसलाई चाहिँ हामीले 4-4वटा सेक्सनमा चाहिँ मतलब 4वटा बिटको सेक्सन बनाएर चाहिँ छुट्याउनु पऱ्यो, किनकि हेक्साडेसिमलमा चाहिँ 4 बिटको चाहिँ बल्ल एउटा नम्बर हुन्छ। हामीले चाहिँ त्यसरी यसलाई चाहिँ छुट्याउनु पऱ्यो। अनि कन्भर्ट इच ग्रुप इन्टु हेक्साडेसिमल नम्बर, जुन चाहिँ हाम्रो बाँकी आएको हुन्छ त्यसलाई चाहिँ हामीले हेक्साडेसिमल नम्बरमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीले इक्जाम्पल हेरौँ, इक्जाम्पलमा चाहिँ हाम्रो 34765 चाहिँ हाम्रो इक्जाम्पल रहेको छ र त्यस्तै यो चाहिँ अक्टल नम्बर हो यो हाम्रो। र यसलाई चाहिँ अब सुरुको स्टेप छ हामीले यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ अब पाले हामी बाइनरी भ्यालुमा चाहिँ कन्भर्ट गरिदिउँ। 3 को भ्यालु, 4 को भ्यालु, 7 को भ्यालु, 6 को भ्यालु अनि 5 को भ्यालु, यहाँ चाहिँ 34765 रहेको छ। यिनीहरूको चाहिँ बाइनरी भ्यालु भइहाल्यो, हामीले अगाडिदेखि नै हेर्दै आइरहेको छ बाइनरी भ्यालुहरू। र यसरी बाइनरी भ्यालुमा आइसकेपछि तपाईँले चाहिँ अब यो सबैलाई चाहिँ मिलाएर राख्नुहोस्। यो सबै चाहिँ मिलाएर राख्दाखेरि यस्तो भ्यालु चाहिँ बन्न आउँछ र तपाईँले चाहिँ सजिलोको लागि चाहिँ अब सुरुमा चाहिँ 011 राख्नुहोस्, 100 अनि त्यसपछि 11110101, यो चाहिँ हाम्रो अक्टल नम्बर हो, त्यही भएर यहाँ चाहिँ हामीले 3 बिट लिएको। यसलाई चाहिँ हामीले हेक्साडेसिमलमा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ हामी हेक्साडेसिमलमा 4 बिटको सेक्सन हुन्छ, त्यही भएर 4 बिटमा चाहिँ यसरी मैले सेक्सन बनाइदिएको छु। र तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ यहाँबाट चाहिँ लास्टबाट हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 010 अनि त्यसपछि 011 छ अनि त्यसपछि फेरि 11 छ अनि फेरि 1 आयो, 100 आयो अनि त्यसपछि फेरि 1 भयो अनि त्यसपछि 110 भयो। यहाँ चाहिँ 3वटा नम्बर मात्र पुग्छ, मैले एउटा चाहिँ एडिसनल यहाँ चाहिँ 0 एडिसनल थपिदिएको छु र त्यसले गराएर फेरि ठ्याक्क यो 4 बिटको चाहिँ सेक्सन बन्छ। हामीले नपुगेको ठाउँमा 0 चाहिँ थप्न मिल्छ, 0 थपेर फरक पर्दैन अगाडि। र यसरी चाहिँ 4 बिटको चाहिँ अब 0101 भनेको 5 भयो अनि 1111 भन्ने यो 4वटा 1 भनेको चाहिँ 15 हो टोटल। यो 15लाई चाहिँ हामीले 15 नम्बर लेखिँदैन, यो चाहिँ हामीले नोटेसनमा चाहिँ अल्फाबेटमा चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, एफ चाहिँ हुन्छ 15 को। र अनि त्यसपछि 1001 को चाहिँ 9 हुन्छ र तपाईँले भ्यालु क्यालकुलेट पनि गरेर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि बाँकी रहेको जुन 0011 छ यसको चाहिँ 3 हुन्छ र यो अब टोटल यो सबैले चाहिँ मिलाएर लेख्यो भने हेक्साडेसिमल भ्यालु चाहिँ आउँछ 39F5 जुन चाहिँ हेक्साडेसिमल नम्बर रहेको छ। र यसरी तपाईँले चाहिँ अक्टलबाट चाहिँ हेक्साडेसिमलमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ कन्फ्युज भइरहेछ भने तपाईँले यो जस्ट यो सबै नम्बरलाई चाहिँ यहाँ एरेन्ज गरेर लेखिदिनुहोस् माथि, अनि त्यसपछि जस्ट 4 स्लटमा डिभाइड गर्दै जानुहोस्, एउटामा चाहिँ पुग्दैन अनि एउटामा चाहिँ एडिसनल 0 थप्नुपर्ने हुन्छ। 0 थपेर केही फरक पर्दैन, यो हामीले अगाडि पनि थपिसकेका छौँ, अगाडि पनि मैले कुरा गरिसकेँ। र यसरी चाहिँ तपाईँले यसरी चाहिँ अक्टलबाट हेक्साडेसिमलमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ हाम्रो आउँछ हेक्साडेसिमल नम्बर। मैले चाहिँ अक्टल नम्बरको चाहिँ बाइनरीमा कसरी कन्भर्ट गर्ने,
बाइनरीबाट अक्टल कसरी कन्भर्ट गर्ने मैले अगाडि नै कभर गरिसकेको छु। त्यही भएर अब सिधै हामी हेक्साडेसिमलमा जाउँ र हेक्साडेसिमलमा आइसकेपछि हेक्साडेसिमल भनेको चाहिँ 16 बिटको नम्बर हो जसमा चाहिँ 0 to 9 युज हुन्छ नम्बर, अनि त्यसपछि A to F चाहिँ हाम्रो लेटरहरू युज हुन्छ र यसमा चाहिँ टोटल बिट चाहिँ 4 बिटको चाहिँ हुन्छ प्रत्येक डिजिटहरू र यसरी चाहिँ यो चाहिँ हेक्साडेसिमल नम्बर हो। अगाडिको भिडियो हेर्नुभयो भने बुझ्नुहुन्छ यसलाई चाहिँ। र त्यस्तै अब यहाँ चाहिँ डेसिमल टु हेक्साडेसिमलमा चाहिँ कन्भर्ट कसरी गर्ने भन्ने चाहिँ सिकाइदिनु गइरहेको छु म। हेक्साडेसिमल र डेसिमलमा चाहिँ अगाडिको भिडियोमा मैले गरिसकेको छु, तपाईँले त्यसबाट हेरेर गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले डेसिमल टु हेक्साडेसिमलमा चाहिँ कन्भर्ट कसरी गर्ने भन्ने चाहिँ कुरा गर्छु। रिपिटेडली डिभिजन बाई 16 हेक्साडेसिमल भनेको चाहिँ 16 हो। 16ले चाहिँ हामीले रिपिटेडली डिभाइड गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब बाइनरीमा 2ले गर्यो, अक्टलमा 8ले, अब हेक्साडेसिमलमा चाहिँ हामीले 16ले गर्नु पर्यो। र त्यस्तै एरेन्ज रिमाइन्डर फ्रम बटम टु टप, हामीले चाहिँ अब बाँकी जति रिमाइन्डर हुन्छ त्यसले चाहिँ तलदेखि माथिसम्म एरेन्ज गर्नुपर्ने हुन्छ। र यहाँ मैले इक्जाम्पल पनि देखाएको छु, टेबलमा त्यही पहिलाकै टेबल भइहाल्यो, डिभाइडेड बाई डेसिमल नम्बर रिमाइन्डर। अनि इक्जाम्पलमा चाहिँ 1047 लिएको छ इक्जाम्पल। अनि त्यसपछि अब 1047ले चाहिँ हामीले 16ले डिभाइड गर्दाखेरि 65 into 16 गर्दाखेरि चाहिँ 1040 हुन्छ र बाँकी रिमाइन्डर चाहिँ 7 रहन्छ। र त्यस्तै अब बाँकी 65ले चाहिँ अब फेरि 16ले चाहिँ डिभाइड गर्दाखेरि 4 into 16 गर्दाखेरि 64 हुन्छ र 64मा चाहिँ एउटा 1 चाहिँ बाँकी रहन्छ रिमाइन्डर। 65 चाहिँ यहाँ हाम्रो भ्यालु, त्यही भएर चाहिँ यहाँ 1 रिमाइन्डर लेख्यो। र अब 4ले चाहिँ हामीले 16ले डिभाइड गर्न सकिँदैन, त्यही भएर चाहिँ यो चाहिँ एज युजुअल यो 4 चाहिँ अब यसै भइरहने भयो। र अब चाहिँ यहाँ हामीले तलदेखि माथि चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ, तलदेखि माथितिर अगाडिको जस्तो प्रोसेस भयो। अनि त्यसपछि 4 अगाडि लेख्यो, अनि 1 अनि 7 लेख्यो, अनि यसरी चाहिँ हाम्रो हेक्साडेसिमल भ्यालु चाहिँ बन्छ, जुन चाहिँ 16 चाहिँ हुन्छ तलपट्टि। र यसरी हामीले चाहिँ डेसिमलदेखि हेक्साडेसिमलमा कन्भर्ट गरिन्छ। हेक्साडेसिमलबाट डेसिमलमा चाहिँ मैले अगाडिको भिडियोमा कभर गरिसकेको छु, तपाईँले त्यो भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ। र त्यस्तै यहाँ अर्को हाम्रो रहेको छ हेक्साडेसिमलबाट चाहिँ अक्टलमा कसरी चेन्ज गर्ने भन्ने चाहिँ रहेको छ। अरू चाहिँ हामीले हेक्साडेसिमलबाट बाइनरी कसरी बनाउने, बाइनरीबाट हेक्साडेसिमल कसरी गर्ने भनेर हामी चाहिँ बाइनरीमा कभर गरिसक्यो। र हेक्साडेसिमलबाट चाहिँ डेसिमलमा कसरी चेन्ज गर्ने मैले अगाडिको भिडियोमा चाहिँ कभर गरिसकेको छु, तपाईँ चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ अब हामी चाहिँ हेक्साडेसिमलबाट चाहिँ अक्टल चाहिँ कसरी बनाउने, अक्टलमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने चाहिँ सिकाइदिनु गएको छु। यो अक्टलमा कन्भर्ट गर्न चाहिँ केही पनि गर्नु पर्दैन, जस्ट तपाईँको चाहिँ अक्टलदेखि हेक्साडेसिमल जस्तै हो। र यसमा चाहिँ त्यही बिटिङको मात्र फरक हुन्छ। अब हेक्साडेसिमलमा हाम्रो 4 बिटको चाहिँ पेयर गराउनुपर्ने हुन्छ, अक्टलमा चाहिँ 3 बिटको गराएर एरेन्ज गर्नुपर्ने हुन्थ्यो। र त्यस्तै एरेन्ज गर्दा लास्टमा एरेन्ज गर्दाखेरि 3 बिटमा चाहिँ मिलाएर एरेन्ज गरेर हामीले चाहिँ यहाँ गराउन सकिन्छ। र यहाँ चाहिँ एल्गोरिदम चाहिँ एकचोटि हेरौँ। कन्भर्ट हेक्साडेसिमल इन्टु बाइनरी, हाम्रो चाहिँ जुन हेक्साडेसिमल भ्यालु हुन्छ यहाँ यसले चाहिँ हामीले बाइनरीमा कन्भर्ट गर्थ्यौँ 4 डिजिटवाला, यो चाहिँ अब तपाईँले 4 डिजिट बनाउन आइहाल्छ। र त्यस्तै मेक ग्रुप्स अफ 3 बिट्स फ्रम लास्ट बिट, अब यो चाहिँ हाम्रो टोटल चाहिँ जुन बिट हामीले सर यहाँ लेखिरहन्छौँ यसको लागि चाहिँ हामीले 3 बिटको चाहिँ सेक्सनहरू छुट्याइदिने हो। कन्भर्ट इच ग्रुप इन्टु अक्टल नम्बर्स, अनि यो जुन चाहिँ हाम्रो प्रत्येक जुन 3 बिट हुन्छ त्यसलाई चाहिँ हामीले अक्टल नम्बरमा चाहिँ कन्भर्ट गर्ने, अनि एरेन्ज गरिराख्यो भने अक्टल नम्बरमा चाहिँ चेन्ज हुन्छ। तपाईँले चाहिँ अगाडि जुन अक्टलदेखि हेक्साडेसिमलमा पनि हेर्नुभयो होला त्यस्तै हो, तर त्यसको रिभर्स प्रोसेस हो। त्यसमा चाहिँ हामीले यसलाई चाहिँ अक्टलमा कन्भर्ट थियो, यसमा चाहिँ हेक्साडेसिमल हुनुभयो, यसमा चाहिँ हामीले हेक्साडेसिमल बनाएको थियो, यसलाई चाहिँ अब हामीले अक्टलमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ अब इक्जाम्पलमा चाहिँ हेरौँ हामी, 36F2 चाहिँ हेक्साडेसिमल नम्बर भयो र 36F2 को चाहिँ हामी बाइनरी भ्यालु राख्यौँ, यहाँ कन्भर्ट इन्टु बाइनरी फर्म भनेको छ, बाइनरी फर्ममा चाहिँ कन्भर्ट गरिदिउँ। र यो बाइनरी फर्ममा कन्भर्ट भइसकेपछि अब यसलाई चाहिँ हामीले 3652 कै उसमा चाहिँ मिलाइराख्नुपर्ने हुन्छ। र यो यसरी राख्दाखेरि 01001111, अनि त्यसपछि फेरि 0 आउँछ, 11 आउँछ, 0 आउँछ, अनि त्यसपछि फेरि 11 आउँछ, अनि फेरि 0 आउँछ, र लास्टमा चाहिँ एउटा 0 चाहिँ डिजिट पस्छ। र यो 0 डिजिट पसेको ठाउँमा चाहिँ यहाँ चाहिँ 0 चाहिँ राखिदिएको छु मैले। र अब यो 0 डिजिट चाहिँ पुऱ्याउनको लागि चाहिँ यहाँ मैले 2वटा 0 चाहिँ थप्दै, र यसरी चाहिँ यो 0 चाहिँ भयो। र यिनीहरूको भ्यालुको चाहिँ कुरा गर्दाखेरि 1010 को चाहिँ 2 भयो, 110 को चाहिँ 6, 011 को 3, 011 को 3, 011 को 3, अनि 00 को 0 नै हुन्छ भ्यालु। र यसरी हामीले चाहिँ 0333362 बनाएर चाहिँ हामीले अक्टलमा चाहिँ यसरी कन्भर्ट गर्न सकिन्छ।
यसरी चाहिँ हामीले अक्टलमा चाहिँ कन्भर्ट गर्न सकिन्छ र यो चाहिँ हेक्साडेसिमलबाट चाहिँ हामीले अक्टल बनाउने प्रोसेस भयो र अरू प्रोसेस चाहिँ मैले अगाडि चाहिँ कभर गरिसकेँ। आई होप तपाईँले चाहिँ बुझ्नुभयो होला। तपाईँको यदि कुनै त्यस्तो कन्फ्युजनहरू छ भने कमेन्ट्स बक्समा लेख्न नबिर्सनु होला। म त्यसमा चाहिँ तपाईँले चाहिँ फेरि बुझाउने कोसिस गर्नेछु। तपाईँले चाहिँ अगाडिको भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ मोर क्लियर हुन्छ। तपाईँले एकचोटि त्यो भिडियो चाहिँ हेर्नुभयो भने यो नम्बरको बारेमा चाहिँ एकदम धेरै राम्रोसँग बुझ्नुहुन्छ। मैले त्यसमा पनि एकदम धेरै सिम्पल तरिकाले भनेको छु, यसमा पनि मैले एकदम धेरै सिम्पल तरिकाले चाहिँ बुझाएको छु। तपाईँले चाहिँ अब यदि पोइन्टमा चाहिँ नम्बर आएको छ भने तपाईँको चाहिँ पोइन्टबाट दशमलव पछि चाहिँ पछाडिको नम्बरले चाहिँ माइनसमा चाहिँ काउन्ट गरेर चाहिँ एड गर्नुपर्ने हुन्छ र दशमलवदेखि अगाडिको छ भने त्यसले चाहिँ प्लस पावरले चाहिँ मल्टिप्लाई गर्दै जानुपर्ने हुन्छ। र यदि तपाईँले कुनै कन्फ्युजन छ भने कमेन्ट्समा चाहिँ छोड्न नबिर्सनु होला। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट्समा भनिदिनु होला र यदि तपाईँलाई राम्रो लागेको छ भने कृपया लाइक गरिदिनु होला र यदि तपाईँलाई यो भिडियोले अरू कसैलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि एजुकेसनसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु र अर्को भिडियोमा चाहिँ भेटौँ होला। थ्याङ्क यू।